प्रतिनिधि सभा का सम्माननीय सभामुख बाट मिति 2077/10/18 गते संसदीय सुनवाई संबंधी प्राप्त सकले कागजात फिर्ता पठाइएको सम्बन्धमा भएको पत्राचार अधिकार क्षेत्र र त्यसमा प्रयुक्त व्यवहारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पत्रमा उल्लेखित संघीय संसद तथा सो अन्तर्गतका समितिको व्यवस्थापन सञ्चालन समेतको व्यवस्था गर्ने अधिकार प्रतिनिधि सभाका सभामुखमा निहित भएको भन्ने व्यवहारले दुई सदनात्मक संघीय व्यवस्थापिका सम्बन्धी संवैधानिक व्यवस्था स्थापित अभ्यास माथिल्लो सदन राष्ट्रिय सभाको भूमिका र गरिमामा प्रहार भएको छ। नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 ले संसदीय सुनवाई समिति गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरेको छ, जस अनुसार दुवै सदनको प्रतिनिधित्व रहने संसदीय सुनवाई समितिका संयुक्त समितिहरू सञ्चालनको अधिकार संघीय संसदको कुनै एक सदन वा पदाधिकारीमा निहित रहेको छैन। अधिकार प्राप्त निकायबाट आएका कुनै पनि कागजात संघीय संसदको दुवै सदनको सम्पत्ति हो। संसदीय सुनवाई सम्बन्धी पत्र फिर्ता सम्बन्धी गलत प्रक्रियामा संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा संलग्न नरहेको जानकारी गराउँछु। संविधानको धारा 2 मा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको भन्ने व्यवस्था र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 6 ले संयुक्त बैठकको अध्यक्षताको सम्बन्धमा मात्रै उल्लेख गरेको छ। नियमावलीको नियम 25 र 26 ले संसदीय सुनवाई समिति गठन सञ्चालन र सुनवाई सम्बन्धी कार्यविधिको विस्तृत र स्पष्ट व्यवस्था गरेको छ। नियम 41 ले नियमको व्याख्या गर्ने अधिकार समेत संघीय संसदको कुनै एक पदाधिकारीलाई दिएको छैन। संयुक्त नियमावलीको व्याख्या आवश्यक परेकै अवस्थामा राष्ट्रिय सभाका अध्यक्षसँगको परामर्शमा मात्रै सभामुखले गर्न सक्ने प्रावधान छ। सुनवाईका लागि संवैधानिक परिषदले गरेको सिफारिस संसदीय सुनवाई समितिको 2/3 बाहेकका अन्य कुनै पनि निकाय वा पदाधिकारीलाई अस्वीकार वा फिर्ता गर्ने कानुनी व्यवस्था छैन। विगतमा पनि संसदीय सुनवाई समिति नरहेको अवस्थामा सभामुखको एकल निर्णयबाट फिर्ता भएको नभई संवैधानिक परिषदबाट झिकाउने निर्णय भई अनुरोध गरिएकोले मात्र संसद सचिवालयले फिर्ता गरेको हो। नियमावली अनुसार संघीय संसदको महासचिव नै सुनवाई समितिको पदेन सचिव हो। परिषदले मिति 2077/9/3 मा लेखेको पत्रमा पनि संघीय संसदका महासचिव तथा संसदीय सुनवाई समितिका सचिवलाई नै सम्बोधन गरेको पत्र मिति 2077/9/5 मा प्राप्त भएको देखिन्छ। विगतमा पनि मुस्लिम आयोगका अध्यक्षको सुनवाई सम्बन्धमा संसदीय सुनवाई समितिले निर्णय दिन नसक्दा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26/2 अनुरूप समयावधि गणना गर्दा महासचिवले पत्र बुझेको दिनबाट गणना भई नियुक्ति प्रक्रिया अघि बढेको तथ्य स्मरणीय छ। संविधानको धारा 114 मा मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट जारी भएको अध्यादेश संघीय संसदले अस्वीकृत गरेको अवस्थामा बाहेक कानुन सरह लागू हुन्छ भनी उल्लेख गरिएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट अन्यथा आदेश भएको अवस्था होइन र छैन। म समेत सहभागी भई निर्णय भएको संवैधानिक परिषदका सिफारिसहरू विधिसम्मत ढङ्गले संसदीय सुनवाई समितिलाई उपलब्ध गराइएको हो। प्रतिनिधि सभा विघटनपूर्व संघीय संसदका महासचिव एवं सुनवाई समितिका सचिवलाई सिफारिस पत्रहरू उपलब्ध भएको र प्रक्रियामा रहेको अवस्थामा हठात सिफारिस पत्रहरू नेपालको संविधान र संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 विपरीत सभामुखको एकल निर्णयले फिर्ता पठाएकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। गणेश तिमिलिसिना, अध्यक्ष राष्ट्रिय सभा संघीय संसद।